स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र महोत्तरी जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। राष्ट्रिय सहकारी विकास बोर्डले 2078 साल कार्तिक 23 गते एक कार्यक्रमको आयोजना गरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री एवं बोर्डका अध्यक्ष माननीय शशि श्रेष्ठलाई बोर्डमा स्वागत गर्यो। कार्यक्रममा मन्त्री श्रेष्ठले आफूलाई बोर्डमा स्वागत गरेकोमा धन्यवाद दिनुभयो। उहाँले सहकारीको क्षेत्र विशाल भएको उल्लेख गर्दै यस क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यसतर्फ लाग्नुपर्ने बताउनुभयो। बोर्डले विगतमा गरेका कामहरू, काम गर्न आइपरेका नीतिगत कानुनी समस्या तथा चुनौतीहरू के छन् र भविष्यमा बोर्डलाई थप प्रभावकारी बनाएर लान कसरी सकिन्छ यसबारेमा सुझाव दिन आग्रह गर्नुभयो। साथै मन्त्री श्रेष्ठले मन्त्रालयबाट बोर्डलाई पूर्ण सहयोग हुने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुलीले बोर्डले सहकारीको प्रवर्धन र विकासका लागि काम गरिरहेको बताउनुभयो। बोर्डका उपनिर्देशक मुकेश कर्णले बोर्डको बारेमा संक्षिप्त जानकारी गराउनुभएको थियो। कार्यक्रममा बोर्डका सम्पूर्ण कर्मचारीहरूको उपस्थिति रहेको थियो। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सुनको 30औं वार्षिक साधारण सभा 2078 साल मङ्सिर 3 गते काठमाडौँमा सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले नेपालमा सहकारी अभियान सुरु भएको 68 वर्षको अवधिमा 28% जनसङ्ख्या सहकारीमा सदस्य बनेका, 88,000लाई प्रत्यक्ष रोजगारी प्रदान गरेको, देशको कुल गृहस्थ उत्पादनमा 5% योगदान गरी सामाजिक सशक्तिकरण र गरिबी न्यूनीकरणमा सहयोग पुगेको जानकारी दिनुभयो। उहाँले छरिएर रहेको श्रम, सिप र पुँजीलाई एकत्रित गरी रोजगारी सिर्जना र देशलाई आत्मनिर्भर गराउन सहयोग पुगेको बताउनुभयो। मन्त्री श्रेष्ठले सहकारीले नाफा घाटा मात्र नहेरी सुशासन कायम गरी अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले सहकारीको मूल मर्म र भावना अनुरूप अगाडि बढ्न समेत आग्रह गर्नुभयो। उहाँले सहकारीलाई मर्यादित र दिगो रूपमा सञ्चालन गर्नका लागि मन्त्रालयको पूर्ण सहयोग हुने बताउनुभयो। राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेतीले उत्पादन, प्रशोधन र बजारीकरणका लागि सहकारी ब्याङ्क र नेप्सुन सँगसँगै मिलेर काम गर्ने बताउनुभयो। नेप्सुनका अध्यक्ष परितोष पौडेलको सभापतित्वमा सम्पन्न साधारण सभामा अध्यक्ष पौडेलले स्वागत गर्दै कोभिडको अवस्थामा पनि सहकारीले सदस्यहरूलाई महत्त्वपूर्ण सेवा प्रदान गरेको बताउनुभयो। उहाँले सहकारीमा देखिएका समस्या समाधानका लागि सङ्घले पहल गरिरहेको बताउँदै सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन गर्नका लागि सरकारको पूर्ण सहयोगको अपेक्षा गर्नुभयो। साधारण सभामा विभिन्न प्रदेशका उत्कृष्ट सहकारी संस्थाहरू, विद्युत वर्ग, कर्मचारी, पत्रकार लगायत विभिन्न महानुभावहरूलाई सम्मान गरिएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ महोत्तरी जिल्लाको बर्दिवासमा रहेको पशुपतिनगर सामाजिक उद्यमी महिला सहकारी संस्थाले सञ्चालन गरेको क्रियाकलापहरू आजको संस्था चिनारीमा।
तराईको एउटा जिल्ला महोत्तरी, जहाँ व्यावसायिक कृषि तथा पशुपालन सँगसँगै अनेकन सम्भावनाहरू छन्। यही सम्भावनालाई मध्यनजर गरेर विभिन्न अनुकरणीय कार्यहरू पनि हुँदै आएका छन्। यस्ता विभिन्न कार्यहरूमा यहाँको पुरातन रूढिवादी सोचले पारेको नराम्रा प्रभावलाई पनि बिस्तारै हटाउँदै जान थालेका देखिन्छन्। खास गरी तराईका भित्री गाउँहरूमा देखिने एउटा नराम्रो प्रथाको रूपमा घुम्टो प्रथालाई लिइन्छ। तर बदलिएको परिवेशमा महिला स्वयं त्यस्ता प्रथा विरुद्ध चेतनशील बन्दै आत्मनिर्भरताको बाटोतर्फ लाग्दै गएको पाइन्छ। यसैको एउटा प्रतीकको रूपमा हेर्न सकिन्छ महोत्तरी जिल्लाको बर्दिवास वडा नम्बर 9 पशुपति नगरमा रहेको पशुपति नगर सामाजिक उद्यमी महिला सहकारी संस्थालाई। यो सहकारी संस्था 2072 सालमा विधिवत स्थापना भएको हो। मुख्य गरी स्थानीय महिलाहरूको चेतना स्तर वृद्धि गर्दै व्यावसायिक क्रियाकलापको माध्यमबाट आय आर्जन गरी आत्मनिर्भर गराउनु नै यस सहकारी संस्थाको मुख्य उद्देश्य रहेको देखिन्छ। संस्थाले लिएको उद्देश्य अनुरूप महिलाहरूको अवस्थामा केही हदसम्म परिवर्तन ल्याउन पनि संस्था सफल रहेको पाइन्छ। सहकारी संस्थाको थालनी हुनुभन्दा अगाडि नै अन्य कार्यक्रमका लागि महिलाहरूको समूह रहेको र पछि सहकारी मार्फत अझ उचित हुने ठहरका साथ समूहलाई सहकारीमा रूपान्तरण गर्दै कार्य हुँदै आएको भनाइ छ। सुरुमा त पहिला यो हेफर भन्ने कार्यक्रम आयो। अनि गाउँ गाउँमा गएर 25-25 जना ग्रुप बनाउनु पर्ने, 25-25 जना ग्रुप बनाएर अनि त्यसमा त्यो समूहमा पनि मलाई के अरे अध्यक्ष बनायो। पहिला सुरुमा त गाह्रै हुन्छ। अब गएर दिदीबहिनी जाउँ, अब त्यो बैठक मिति सधैँ हुन्छ है। अनि जाँदाखेरि त उहाँको पुरुषले जाँदैन, के अरे घुम्ती लगाउनु पर्छ, पुरुषहरू बोल्नु हुँदैन, हाम्रोमा जिस्काउँछ, हाम्रो इज्जत गयो भनेर पनि भन्थ्यो। मैले होइन, नराम्रो काम पो हामीले गर्नु पर्दैन त, सामाजिक कुरामा हामी हिँड्नुपर्छ, राम्रो काम गरेर देखाएर, नराम्रो कामलाई के अरे छाडेर राम्रो काम हामी अगाडि बढेर हामीले गर्नुपर्छ भनेर सम्झाएर गरेर अनि अहिले सबै दिदीबहिनीहरू अनि सजिलै भयो अहिले त। यसरी सामाजिक परिचालन लगायत विभिन्न व्यावसायिक क्रियाकलाप मार्फत महिलाहरूको दैनिकी परिवर्तन हुँदै आर्थिक आम्दानी पनि गर्न थालेका छन्। यस सँगसँगै उनीहरूको सामाजिक अवस्थामा पनि परिवर्तन आउन थालेको देखिन्छ। सहकारीका माध्यमले अन्य निकायसँग पनि सहकार्य गर्दै चेतनाको लहर फैलाउँदै आफ्नो कार्यलाई विस्तार तथा चुस्त बनाउने पाटोमा पनि महिलाहरू चनाखो बन्दै जान थालेको पाइन्छ। एकजना सल्लाहकार पहिला कुनै समारोहमा, गोष्ठीमा, बैठकमा, समितिमा महिलाहरूलाई चाहिँ अगुवाई गर्न नदिने, जानै नदिने त्यस्तो संस्कारको घुँघटो छोप्ने प्रथाहरू बढी, महिलाहरूलाई हेप्ने बढी, त्यस्तो पुरुष अधीनस्थ जस्तो देखिरहेको अवस्था। तर यो सहकारी खुले पछाडि र हेफरद्वारा सहयोग यो सहकारलाई पुगरे पछाडि चाहिँ अहिले यो 2-4 वर्षमा यति फड्को गरिरहेछ। अहिले हरेक समस्यामा महिला दिदीबहिनीहरू एकैछिनमा 50 जना 100 जना जुट्न सक्छ र हरेक ठाउँमा चाहिँ कुनै कमिटी या उपभोक्ता समिति या कुनै समितिहरू खुल्यो भने महिलाहरूलाई यहाँ सहभागी हुनैपर्छ भनेर आफ्नो अधिकारको कुराहरू राख्छन्। यहाँ कृषि सम्बन्धी पनि विभिन्न ट्रेनिङहरू गर्छन् बिउ बिजनहरूको लागि। अनि भैँसी, यो पशु गाई भैँसीको लागि पनि कसरी दुधालु हुने, दुध कसरी हुने, कसरी राम्रो भैँसी लिन सक्ने, कसरी गोठहरूको बारेमा पनि कसरी राख्दाखेरि भैँसीहरूलाई रोग लाग्न सक्दैन, यस्ता कुराहरू ट्रेनिङहरू दिने। अनि बिचबिचमा कस्ता कस्ता रोग लाग्न सक्छ भन्ने त्यो क्याप मार्फतबाट हामीले औषधि, यो सहकारीद्वारा औषधिहरू दिएर भ्याक्सिनहरू बिचबिचमा पशुहरूलाई लाउने। अनि महिला दिदीहरूको यही सेयर सदस्यहरू बढाउने, बचत गर्ने, यस्ता कुराहरूको बढी कार्यक्रमहरू दिइरहेको देखिन्छ। सहकारीमा आबद्ध महिलाहरूले गरेका क्रियाकलापहरू आफ्नो रुचि, सिप तथा अनुकूलतालाई विचार गरेर गर्ने गरिएको छ। तर बढी मात्रामा भने कृषिजन्य व्यवसाय नै देखिन्छ। सुशीला देवी महतो पशुपति नगर सामाजिक उद्यमी महिला सहकारीकी सदस्य हुनुहुन्छ। भैँसी पालन अनि साथमा तरकारी खेती पनि गर्दै आउनु भएको छ।
यसबाट उत्पादन हुने दूध अनि तरकारी नजिकको बजारमा बिक्री हुने गरेको छ। सहकारीमा लागेर गरेको व्यावसायिक कामले अहिले घर व्यवहार चलाउनदेखि दूध अनि तरकारीको बिक्रीबाट भएको आम्दानीले केटाकेटी पढाउन सजिलो भएको भनाइ पनि छ। ऋण मिल्यो, कम ब्याजमा मिल्यो। ऋण ल्याएर के गर्नुभयो? भैँसी किन्ने, गाई किन्ने, दूध बेच्ने। दिनको कति लिटर दुध बेच्नुहुन्छ? 10 लिटर, 3 लिटर 6 लिटर हुन्छ नि त। 1 लिटर त खेनाइयो पुग्छ नि खानुलाई। अनि दुध कहाँ लगेर बेच्नुहुन्छ? डेरीमा, दुध डेरीमा, सहकारीमा। अनि पैसा चाहिँ कति आउँछ नि महिनाको वा 15 महिनाको 12,000, 15 दिनको 6,000। तपाईँलाई के गर्नु पुगेको छ त? धियापुताको पढाउनु, खानाले, ब्रान्ड दुन्डाछन् किनेर लुगा लगाउँछन्, माग्नु पर्दैन। रहर लाग्दो यो तरकारीले ढाकिएको हरियालीमा रमाइरहनु भएकी स्थानीय रीता देवी महतो पशुपतिनगर सामाजिक उद्यमी सहकारी संस्थाको सदस्य भएर संस्थाबाट आर्थिक तथा प्राविधिक सहयोग लिएर तरकारी खेतीमा जुट्नु भएको हो। यसरी व्यावसायिक तवरले आफैले खेती गर्न थालेपछि घर खर्च अनि बच्चाहरूको पढाइको लागि कुनै समस्या नपरेको बताउनुहुन्छ। उहाँले मौसम अनुकूल विभिन्न किसिमका तरकारीको खेती गर्दै आउनु भएको छ। आलु, भन्टा, कोबी, छिमी, अनि के मुला छ, राई साग छ। अहिले त यहाँ छ 8-9 कठा मात्रै, अरू ठाउँमा अरू छ। के उखु छ, उता परवल छ। बेच्न महिनगर अनि बर्दिवास, ढल्के, उता तलतिरको बजारहरू छ, त्यही ठाउँमा लिएर गएर बेच्नुहुन्छ। यहाँ खेतीमा सबैजना मिलेर गर्नुहुन्छ। आफ्नो खेतीबाट खानु, छोराछोरीलाई पढाउन, अनि कतैबाट किस्ता ल्याएर अनि फेरि उसको ब्याजमा फेरि किस्ता तिर्नुपर्छ। त्यसै भएर केही खेतीबाट आम्दानी हुन्छ। सहकारीबाट ऋण लियो सस्तो दरमा, अनि भैँसी किनेर सहकारीमा दूध दिने। बजारमा रहेको मासुको मागलाई ध्यानमा राखेर बाख्रा पालनमा पनि सहकारी संस्थाका सदस्यहरूको संलग्नता रहेको देखिन्छ। यसको लागि सदस्यहरूलाई तालिम पनि दिने गरेको देखिएको छ, जसबाट आधुनिक पालनका विषयमा जानकारी हुन गई उत्पादनमा उल्लेख्य वृद्धि पनि हुन गएको पाइन्छ। साथसाथै राम्रो आम्दानी पनि हुन गएको भन्ने भनाइ छ। बाख्रा पालेछु, खसीहरू, बाख्राहरू, बोकाहरू जम्मै राखेको छु। अब त्यही राखेर अब उन्नति बढाएको छु। बोका पालेर अब आम्दानी गरेछु, त्यसले आफ्नो खर्च चलाइरहेको छु। छोराछोरीलाई स्कुल पठाएको छु, पढाएको छु। सहकारीले के सहयोग गरे तपाईँलाई? सहयोग गरेको नि अब जस्तो बाख्रा ऋण दियो, बाख्रा किनेर ल्याएको त्यो सहयोग दिनुभयो। जस्तो यस्तै कतै जाँदा पनि तालिमहरू दिनुभएको छ। तालिम हामीहरू हिँडिरहेछ, यिनीहरू सहयोग नभयो। जस्तो पहिला हामीहरूको त बाहिर निस्किनु नदिए थियो, अहिले बाहिर निस्किनु पनि पाएको छु, हिँड्नु पाएको छु, 10 जनाको ठाउँमा बोल्नु पाएको छु। पहिला त न बोल्नु पाउने, न हिँड्नु पाउने, न निस्किनु पाउने। अहिले त धेरै सहयोग पाएको छु नि त। त्यसैगरी सिप अनुकूलको व्यवसाय अँगाल्ने क्रममा पशुपतिनगर सामाजिक उद्यमी सहकारीका सदस्यले अँगालेको अर्को व्यवसाय हो सिलाइ कटाई। स्थानीयको माग तथा आवश्यकताका आधारमा सञ्चालन गरिएको यो व्यवसाय पनि आय आर्जनको भरपर्दो स्रोत बन्न पुगेको देखिन्छ। यही सिलाइ कटाई व्यवसायले पहिलाको अवस्थाभन्दा अहिले धेरै नै परिवर्तन आएको सदस्यहरूको अनुभव छ। सुमित्रा माया मगर, उहाँले यो व्यवसाय थालनी गर्ने समयमा सहकारीकै सहयोग मिलेको थियो। पहिले भन्दा अहिले धेरै सजिलो, सहकारी खोलेकोले धेरै सजिलो। अब पहिले त गाउँमा गए, त्यो घरमा गए, मलाई यति पैसा 200 खोल्नु गए पनि मलाई 200 रुपियाँ दिउँ न भनेर, छैन अहिले कहाँबाट दिनु भन्थ्यो। ब्याजमा दिनु न भन्दा 5 रुपियाँ सैकडा मान्दा पनि दिने थिएन उनीहरूले। आज भोलि गरेर तार्थ्यो, कुनैले 500-600 दिनले पनि, कुनैले छैनन् भने तार्थ्यो। अहिले सहकारी खोलेकोले चाहिँ धेरै सजिलो छ, धेरै सहयोग छ।
यस सहकारी संस्थाले सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरूका लागि अन्य निकायहरूसँग पनि समन्वय गर्ने गरेको देखिएको छ, जसले गर्दा आवश्यक विज्ञ सहयोग पनि मिल्न गएको पाइन्छ। त्यस्ता संस्थाहरूको सहयोगमा सञ्चालन गर्ने विभिन्न कार्यक्रमले सदस्यहरूमा ज्ञान तथा चेतनाको विकास हुन गई अवस्थामा सुधार आउन सकेका कतिपय उदाहरणहरू पनि देख्न पाइन्छ। त्यसैमध्येको एउटा संस्था हो हेफर इन्टरनेसनल नेपाल, जसले सहकारीको सुरुवात हुनु पहिलादेखि नै स्थानीय समूहमा कार्यक्रम सञ्चालन गर्दै आएको थियो र सहकारीको स्थापनापछि पनि सहकार्यमा जुट्ने गरेको देखिएको छ। हिजो समूहबाट अहिले सहकारीमा आउनुभएको एकदमै खुसी छौँ हामी। तर फेरि पनि अहिले हामीले गर्नुपर्ने कामहरू थुप्रै छन्। अब ग्रामीण भेगका दिदीबहिनीहरू हिजो चुलाबाट बाहिर निस्किनु भयो, भर्खरै उद्यमशीलता भन्ने कुराहरू जान्दै हुनुहुन्छ। अब यी कुराहरू हामीले धेरै सिकाउनु पर्नेछ, उहाँहरूलाई डोर्याएर लिएर हिँड्नुपर्ने छ। पाइलामा उहाँहरूलाई अब यसो गर्नुपर्ने छ, अब यसो गर्नुपर्ने छ। बजारीकरण भने के हो, गुणस्तर भने के हो, सबै सेतो कुरा दुध हुँदैन। त्यसकारण सेतो कुरा दुध र दुधमा पनि गुणस्तर भयो भने मात्रै मूल्य पाउँछौँ भन्ने कुराहरूमा चाहिँ हामी सजग छौँ र त्यही अनुसारले हामीले प्रवर्धन गरेका सहकारी समूहहरूलाई चाहिँ हामीले यी सबै कुराहरूमा ज्ञान सिप दिने कुरामा चाहिँ हामी निरन्तर लागिरहेको छौँ र गर्नुपर्ने चाहिँ धेरै छ। उत्पादनमा उद्यमशीलतामा जोड दिने सहकारीहरूप्रति या त्यो सहकारीमा हामी काम गर्छौँ र त्यस्तो विशेष गरेर दुध, बाख्रा, तरकारी र लोकल कुखुरामा काम गर्ने सहकारीहरूको लागि चाहिँ हेफर इन्टरनेसनल नेपालले उहाँहरूलाई अब लगानीको लागि, त्यसै गरी उहाँहरूलाई यो बजारीकरणको लागि पनि अप्ठ्यारो छ भने त्यसमा पनि हेफरले सहयोग गर्छ र सहकारी आफैको पनि सशक्तिकरणका लागि, चाहे त्यो वित्तीय क्षेत्रमा होस्, चाहे त्यो संस्थागत क्षेत्रमा होस्, ती सम्पूर्ण कुराहरूमा चाहिँ प्याकेजको रूपमा लिएर हेफरले चाहिँ अगाडि बढेको छ। स्थानीयमा दुधको व्यावसायिक उत्पादनमा लाग्ने सदस्यहरू प्रशस्त भएको अवस्थामा सहकारी संस्थाले दुधको बजारीकरणमा सहयोग पुर्याउने सोचका साथ हेफर इन्टरनेसनल नेपालकै साझेदारीमा दुध सङ्कलन केन्द्रको स्थापना गरेको छ, जहाँ स्थानीय कृषक तथा सहकारीका सदस्यले उत्पादन गरेको दुध दैनिक सङ्कलन गर्ने गरिन्छ। यसरी सङ्कलन गरिएको दुधको भुक्तानी प्रत्येक 15 दिनमा गर्ने गरिएको छ। हाल यस सङ्कलन केन्द्रमा 130 जना सदस्यहरू रहेको भनाइ छ। यो ठाउँमा अहिले हाम्रो यो सङ्कलन केन्द्रमा साँझ र बिहान लगाइकन कमसेकम 400-350 लिटर जति हुन्छ। हामी दुध सङ्कलन गरेर डिडिसीमा पनि पठाउँछौँ र अरू यहाँ डेरीबाट नै दुध, पनिर, घिउ, दही उत्पादन गरेर यहाँ किसानहरूलाई पनि बेच्छौँ। यहाँको स्थानीयवासीहरूलाई जीवन बिमा गरिदिएछ, पशुको बिउ बिजन, घाँसको बिउ बिजन उपलब्ध गराइदिनु भएको छ र त्यसपछि अर्को नयाँ योजना पनि छ कि दुध बढी गर्नका लागि जस्तो दानाहरूको पनि उपलब्ध गराउने भनेर हाम्रो संस्थाले योजनामा राख्नु भएको छ। ठुला तामझाम अनि बनावटी र देखावटी आडम्बर भन्दा बिल्कुलै फरक वास्तविक आवश्यकतामा आधारित भई सञ्चालनमा रहेको यस पशुपतिनगर सामाजिक उद्यमी महिला सहकारी संस्थाका सदस्यहरूले गरेका प्रगति र उपलब्धि ठूला छैनन्, तर यही सानो परिवर्तनले उनीहरूको जीवनमा जुन खुसी ल्याउन सकेको छ त्यो धेरै ठूलो छ। यसको श्रेय पक्कै पनि पशुपतिनगर सामाजिक उद्यमी सहकारी संस्थाले सञ्चालन गरेका कार्यहरूलाई दिन सकिन्छ, जसले सदस्यहरूको जीवनस्तरलाई माथि उठाएको त छ नै, साथै संस्था पनि बलियो बन्दै गएको महसुस गराएको छ। अब आगामी समयमा पनि संस्थाले समाजमा परनिर्भरता हटाई महिलाहरूलाई आत्मनिर्भरताको बाटो पहिल्याउन अगुवाई गर्नुका साथै उद्योगजन्य कार्यमा बल पुर्याउने अनि अहम रूपमा महिला स्वास्थ्यमा ध्यान दिँदै कार्यहरू सञ्चालन गर्ने सोच लिएको छ। अब हामीले बचत गर्नु पर्यो र महिलाहरूलाई यस्तो कुरो हामी सहकारीमा जाउँ, सहकारीमा गएपछि हामीलाई राम्रो फाइदा हुन्छ, हामी समूह गठन गरौँ भनेर महिलाहरूलाई हामी सबैलाई जागरण गराएर बचत गर्छौँ। त्यहीँबाट हामी ऋण लगानी यताउता सहयोग हामी गरिरहेको। सिलाइ भयो,
साबुन बनाउने, अगरबत्ती बनाउने, मैनबत्ती बनाउने, जस्तै महिला हिंसामा पनि हामीले राखेका छौँ र त्यस जस्तै महिलाको यौन सम्बन्धी कस्तो कस्तो रोग लागिन्छ र त्यो महिनावारी हुँदाखेरि प्याड कसरी लाउने त्यो सम्बन्धी हामीले गरौँ भनेर योजना राखेका छौँ। हामी महिलाहरू मिलेर के अरे सहकारी बनाएर कुनै पनि काम हामीले महिलाहरू मिलेर गरेर उद्यमी भयो भने हामी महिलाहरूलाई राम्रो हुन्छ। जस्तै पुरुषको भरमा बस्न परेन, महिलाहरूले केही उद्यमी गरिसकेपछि कसैको भरोसमा बस्नु परेन। जस्तै आफूलाई जुन बेलामा जस्तो लाउन मन लाग्यो, खान मन लाग्यो, चाहे घर परिवारमा जस्तो दुःख पर्यो भनेदेखि गर्न सजिलो हुन्छ। त्यही हो। भाषाको कारणले होस् वा अन्य कुनै कारणले सदस्यहरूले आफ्ना भनाइलाई स्पष्टतापूर्वक राख्न नसकेको पक्कै महसुस हुन्छ। तर उनीहरूको अनुहारमा जुन खुसी र सत्यता देखिएको छ त्यसको सन्तुष्टि बेग्लै अनुभूत हुन्छ। महोत्तरी जिल्लाको बर्दिवास पशुपतिनगरमा रहेको पशुपतिनगर उद्यमी महिला सहकारी संस्थाले आफ्नो सीमितताको घेराभित्र रहेर पनि हालसम्म जुन उपलब्धि हासिल गर्न सकेको छ त्यो पक्कै पनि प्रशंसनीय देखिन्छ। अब आगामी समयमा पनि संस्थाको समग्र विकासको साथै सदस्यहरूको जीवनस्तरमाथि उकास्न संस्थाले चाल्ने हरेक भावी प्रयासले सफलता पाउँदै जाउन् हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्टबक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।